काथी म सर्प भएको यो सर्प यही यो पानीले यो मशिनको आलामा हो मशिनको मा रहेछ है अ मशिन भित्रै मशिन भित्र फेरि कोब्रा हो किंग कोब्रा हो किंग कोब्रा त हैन होला कोब्रा होला हो कोब्रा कोब्रा एकदम फिसाल्नु हुन्छ अ ओके भने पत्ता 10 10 घण्टा नि बाराको हैन छ यतै छ रिपोर्ट भने त हजुर यहाँ भित्र छ यहाँ छ मोनोसोलेट कोब्रा यो चाहिँ बच्चा हो जुबिनल रहेछ त्यो मिसिनको साइडमा बसिरहेछ लुकेर यहाँ भित्र लुकिरहेछ टाउकोमा सलाग्नु हुँदैन अनि हामीले चाहिँ यो चाहिँ एकदम सजिलो दुइटा मान्छे पनि सेफ हुने भयो सर पनि सेफ हुने भयो भयो नि त यसरी राख्दैछ अनि टक्क हामी चाहिँ हजुर यो अस्तिमा चाहिँ पनि बच्चा सानै थियो यत्रै हो नि हजुर अँ ए अच्छा त्यो 740 निकाल्यो है हजुर अँ मैले युट्युब पनि हेर्दै कि यहाँ त त्यो ठ्याक्कै किचनमा बसेको थियो छाउमा थुप्रै छ होला क्या है त्यहाँ त किचनमा बसेको थियो अरे धन्यवाद पछाडि आएको थिएँ ठ्याक्कै छोरीलाई एक कान्छी आइज त भन्ने बित्तिको त फर्केर फर्केर कति चाँडै हुँदो गएको मेरो त हिजो ठुले काम अरे होइन गोमन भन्छ सेतीनाग गो भन्छ यसलाई चाहिँ यो चाहिँ यो यतातिर धेरै पाइन्छ यो सेतीनाग हजुर सेतीनाग हो अन्त नि अहिले चाहिँ घर वरिपरि एरियामा चाहिँ एकदम देखिरहेको छ घोके यहाँ धेरै समय पहिलो पटक देखेँ हजुर यहाँ त यस्ता त होइन हामी यहाँ कहाँ भने यो घर अस्ति नै आउँदा रातो आँगन नि तँ चाहिँ आके सिङ्गारे सर्प भन्छ त्यसलाई यो चाहिँ विषालु विषालु सर्पको मध्येमा पर्छ यसले टोकियो हाल्यो भने चाहिँ हस्पिटल गयो भने मान्छेको ज्यान जान सक्छ तर कस्तो हुन्छ नि जो मान्छे समात्ने जो बाह्र जाने जिस्काउनेलाई मात्रै टोक्छ कि त्यतिकै टोक्न त आउँदैन सर्प अब घरिघरि चाहिँ तपाईँ समात्न लाग्दैछ तर तिनीहरूले डर फिल हुन्छ अनि डर फिल भएपछि अब आफ्नो बाँच्नु पऱ्यो अनि त्यो भएर चाहिँ अनि टोक्न आउँछ बल्ल अनि यो सर्प कस्तो छ भने तपाईँ वरिपरि छ भनेपछि ऊ फुवा गर्छ घरि तर फुवा फुवा गरेर कराउँछ म हेर्छु मेरो भन्दा अगाडि नआएको थियो म टोक्छु भनेर चाहिँ उसले पहिल्यै अब म हेर्छु भनेर चाहिँ देखाएको हुन्छ कि एप्लेन टाइममा हेर्छु भनेर देखाउँछ अनि अनि तपाईँहरूले अब घर त्यहीँ हिँड्छ हामीले गयो भने त अब आफ्नो पुरा छोराकीहरू टोक्नु भयो नगरे त्यसै टोक्दैन अनि यसले अनि तपाईँ टोकिहाल्यो भने सर्पले टोकिहाल्यो भने चाहिँ बाँध्नु हुँदैन चुस्नु हुँदैन धामी झाँक्रीकोमा जानु भएन बाइकमा जो मान्छेलाई टोकेको त्यसलाई नअटाउने नहिनाल्ने बाइकमा गाडीमा केमा हालेर चाहिँ मणिपाल या गण्डकीमा चाहिँ उपचार हुन्छ हजुर हजुर मणिपाल त्यसको एन्टिभेनम यसको उपचारको लागि एउटा बिस हुन्छ कि त्यसको बिस यसकै बिचबाट बनाउने फेरि दबाई यसकै बिचबाट यसको हामीलाई लिएर टोकेको दबाई बनाइन्छ अनि अर्को भनेको चाहिँ यसकै बिचबाट चाहिँ विभिन्न रोगको उपचार पनि हुन्छ अनि यसले चाहिँ हाम्रो वातावरणमा सन्तुलन बनाउँछ कि कति घन्टाभित्र जानुपर्छ यो टोकेको बित्तिकै छिटै गयो भने राम्रो जति छिटो त्यस्तो कस्तो भने कोहीलाई छोएर खायो भने लाग्छ कोहीलाई धेरै खायो नलाग्न सक्थ्यो नि त्यस्तै हो यो पनि त्यस्तै हुन्छ यो ल रातभरि निद्रा नआयो अहिले देखेको कि मैले
मेरे घर बिहान निस्के थे क्या बिहान ए हजुर ए डोकोले छोपिदिनु भएको ठिकै छ हजुर यसलाई चाहिँ मान्छेहरूले नमाने ठाउँमा लगाएर सेफ ठाउँमा लगाएर छोडिदिने हजुर मार्न चाहिँ हुँदैन मैले त ल्याएर राखेको किन मार्ने हाले होइन भाइले फोटो खिच्छ कुन सर्प होला यो हरियो ग्रिन पिट भाइपर भन्छ कि त्यो विषालु सर्प हो तर टोकिहाल्यो भने चाहिँ मान्छेको ज्यान चाहिँ हतपत्ता जाँदैन कि यसले टोक्यो भने चाहिँ हाम्रो ब्लडमा इफेक्ट गर्छ अनि त्यसपछि हाम्रो यो वाइट ब्लड सेललाई चाहिँ टेस्टमै गरिदिन्छ अनि सुनिन्छ कि त्यसो त्यही भएर बाँध्नु चाहिँ हुँदैन बाँध्नु चाहिँ नहुँ कुनै सर्पले टोक्यो भने बाँध्नु चाहिँ हुँदैन औँठीहरू लाउनु भएको छ भने टाइट चिज घरिहरू लाउनु भएको छ निकाल्ने हजुर हजुर त्यस्तो चाहिँ गर्नु हुँदैन हो यस्तो चाहिँ यति बेला चाहिँ अब हरियो देख्ने बेला भयो कि बच्चाहरू पनि यिनीहरूले फेरि डाइरेक्ट अन्डा पाउँदैन कि बच्चा पाउँछ यहाँ चाहिँ डाइरेक्ट बच्चा पाउँछ त्यही भएर यस्तो झाडीहरूमा चाहिँ डाइरेक्ट हात हो यस्तो ग्लोभ्सहरू लगाएर डाइरेक्ट हातले यिनीहरू फेरि कस्तो हुन्छ भने एकै ठाउँमा बस्ने केही अगाडि केही चिज टोकिहाल्ने हो क्या त्यो अलिक खाल्छ
केयरफुल हुनु पर्यो। हामी जान्छौँ है त। हस् हस् हुन्छ। हरियो गए छोड़ दे त